हेलो नमस्ते वेलकम बैक टू द चैनल एस टेक्निशियन आज के इस भिडियो में मैं तीन टा यो वेबसाइट से तबने कि जो वेबसाइट बड़े तैयार जब भैकेंसी संबंधी संपूर्ण जानकारी प्राप्त कर सकूँ रि तबर को लगी जब भैकेंसी सुइटेबल छप्लाई भी कर सकूँ ते भएर यस भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिम समय हेर्नु होला मन पर्यो भने लाइक शेयर एंड कमेंट पनि गर्दिनु होला र यस्तै नया नया जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्दिनु होला भन्दै आउनुस् आजको भिडियो सुरु गरौँ अब चाहिँ तपाईहरुले सुरुमा चाहिँ आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नु होला र क्रोम ब्राउजरमा अब ओपन गरिसकेपछि यहाँ नेर तपाईहरुले चाहिँ अब टाइप गर्नुपर्ने हुन्छ र टाइप गर्नको लागि चाहिँ अब तपाईहरुले यहाँ नेर के गर्नुपर्ने हुन्छ भने यहाँ नेर एकचोटी क्लिक गर्नु होला र psc.gov.np लेखेर तपाईहरुले यसरी सर्च गर्नु होला अब यसरी तपाईहरुले सर्च गरिसकेपछि चाहिँ तपाईहरु चाहिँ अब यहाँ नेर psc.gov.np को वेबसाइट में आईपुग्न रहा था पाने यहाँ पर संपूर्ण लोक सेवा आयोग संबंधी सूचना तपाईहरुले प्राप्त कर सकूँ जस्तो कि अब तपाईहरुले लोक सेवा आयोग संबंधी कुनै पनि भ्याकेन्सी ओपन भयो भने तपाईहरुले यहाँबाट सजिलै थाहा पाउन सक्नुहुन्छ र एग्जामहरु कहाँ हुन्छ कसो हुन्छ भनेर पनि तपाईहरुले यहाँबाट सजिलै थाहा पाउन सक्नुहुन्छ अब यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ कार्यालय छनौट गर्नुहोस् भनेको छ लोक सेवा आयोग केन्द्रीय कार्यालय है यहाँबाट तपाईहरुले अब लोक सेवा आयोगको तपाईहरुले कार्यालय पनि चुज गर्न सक्नुहुन्छ र के त्यहाँनिर चाहिँ भ्याकेन्सीहरु रहेको छ त्यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ र मैले चाहिँ यहाँ एउटा कुनै यो काठमाडौँ कार्यालय यसरी चुज गरिएर है यहाँ एकचोटि अब र यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ लोक सेवा आयोगका विज्ञापनदेखि सिफारिससम्मका सूचनाहरू तपाईँहरूले यहाँनिर देखिहाल्नुभयो होला लोक सेवा आयोगको चाहिँ विज्ञापनदेखि लिएर सिफारिससम्मको सूचनाहरू सम्पूर्ण कुराहरू तपाईँहरूले यहाँबाट पाउन सक्नुहुन्छ र जस्तै अब यहाँनिर विज्ञापन छ अब स्वीकृत नामावली परीक्षा केन्द्र कहाँ हुन्छ है लिखित नतिजा सिफारिस अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ विज्ञापन नम्बर नायब जल विज्ञान सहायक इन्जिनियर सिभिल हाइड्रोलोजी अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पद सङ्ख्या अन्तिम मिति तपाईँहरूको यहाँनिर देख्न सक्नुहुन्छ 14 छ रहेको छ र जबरदस्तुरको लागि 21 रहेको छ है र यसरी तपाईँहरूले यहाँबाट अब सम्पूर्ण विज्ञापनहरू जे जति रहेको छ विज्ञापनहरू त्यो सम्पूर्ण यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ र त्यस्तै अब यहाँनिर परीक्षा केन्द्र रहेको छ यो परीक्षा केन्द्रमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ परीक्षा केन्द्रहरू पनि देखाउनेछ यहाँनिर चाहिँ मैले कार्यालय चाहिँ लोक सेवा आयोग काठमाडौँ कार्यालय हेरिरहेको छु र तपाईँहरू कुन चाहिँ तपाईँहरूको नजिकमा कार्यालय रहेको छ त्यस ठाउँको पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँदेखि चुज गर्नु होला हेर्न लागि चाहिँ यहाँनिर तपाईँले देखिहाल्नु भयो र त्यस पछाडि अब र त्यस पछाडि अब यहाँनिर तल रहेको छ भ्यू मोड छ यहाँनिर भ्यू मोडमा क्लिक गर्नुभयो भने तपाईँहरूले यहाँनिर सबै कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ टोटल्ली देख्न सक्नुहुन्छ है त भ्यू मोडमा तपाईँहरूले क्लिक गर्नु भयो भने र त्यस पछाडि अब यहाँनिर देख्न सक्नुहुन्छ अझै लोक सेवा आयोगमा आज है आजको के छ त आज चाहिँ कुल विज्ञापन 1739 रहेको छ विज्ञापित कुल पद 3900 रहेको छ र त्यस्तै अब अन्य मितिको तथ्याङ्क हेर्न मिति छनौट गर्नुहोस् भनेको छ अन्य तिथिहरू हेर्नु पऱ्यो भने यहाँनिर तपाईँहरूले मिति छनौट गरेर लेख्दा पनि हुन्छ र तपाईँहरूले लोक सेवा क्यालेन्डर पनि यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ है त र त्यस्तै अब 2078/30 छ है आज म्याद रहेको विज्ञापन आज म्याद रहेको विज्ञापन 0 रहेको छ आज जबरदस्तुर म्याद रहेको 0 आजको लिखित परीक्षा कार्यक्रम है यसरी तपाईँहरूले यहाँनिर सम्पूर्ण डिटेल्सहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी गभर्मेन्ट जब सम्बन्धी सम्पूर्ण भ्याकेन्सीहरू लोक सेवा आयोग सम्बन्धी सम्पूर्ण भ्याकेन्सीहरू चाहिँ तपाईँहरूले यस psc.gov.np तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ र त्यस्तै मैले यहाँनिर एउटा अब अर्को कार्यालय पनि म तपाईँहरूलाई चाहिँ छनौट गरेर देखाउनेछु अब त्यस्तै यहाँनिर के रहेको छ धनकुटाको मैले हेरेँ यता धनकुटा कार्यालयमा अब यहाँनिर देख्न सक्नुहुन्छ धनकुटामा यी कुराहरूमा चाहिँ तपाईँहरूको विज्ञापन रहेको छ आजको दिनमा र त्यस्तै अब कुल विज्ञापन यहाँनिर आज म्याद भएको होइन आजको अन्तर्गत कार्यक्रम है यसरी सम्पूर्ण तपाईँहरूले चाहिँ डिटेल्सहरू चाहिँ तपाईँहरूले spsc.gov.np चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ यो चाहिँ रहेको थियो नम्बर 3 अब म तपाईँहरूलाई नम्बर 2 लानेछु र नम्बर 2 रहेको वेबसाइट चाहिँ यस प्रकार रहेको छ र नम्बर 2 चाहिँ रहेको अब यस EDU एजुकेट
nepal.com भनेर लेखेर तपाईहरुले सर्च गर्नु होला यसरी तपाईहरुले यहाँ जिर सर्च गरिसकेपछि अब तपाईहरु यसको वेबसाइटमा तपाईहरु चाहिँ पुग्न सक्नुहुन्छ र यो पनि एकदमै राम्रो वेबसाइट रहेको छ र यहाँबाट पनि तपाईहरुले सम्पूर्ण इन्फर्मेसनहरु चाहिँ तपाईहरुले सजिलैसँग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ अब यहाँबाट तपाईहरुले कुनै पनि प्रकारको जॉबहरु छ सजिलैसँग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ जस्तै कि अब यहाँबाट तपाईहरुले के के जॉबहरु प्राप्त गर्न सक्नुहुन्छ भने यहाँ जिर तपाईहरुले देखिहाल्नु भयो होला जस्तै कि अब तपाईहरुले यहाँ जिर देखिहाल्नु भयो होला यहाँ जिर सम्पूर्ण रहेको छ जॉबहरु अब सी रिजल्ट 2078 ट्यू एग्जाम्स है बैंकिंग जॉब्स आईएनजीओ आईएनजीओएस जॉब्स गभर्नमेन्ट जॉब्स र ट्यू रिजल्ट्स अब यहाँबाट चाहिँ तपाईहरुले के के प्राप्त गर्न सक्नुहुन्छ भने बैंकिंग जॉब्सहरु प्राप्त गर्न सक्नुहुन्छ यहाँ जिर तपाईहरुले देख्न सक्नुहुन्छ बैंकिंग अनि आईएनजीओ आईएनजीओ जॉब्स पनि तपाईहरुले यहाँबाट अनि गभर्नमेन्ट जॉब्सहरु पनि तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ है त अब मैले यहाँनिर ब्याङ्किङ जब्समा एकचोटि क्लिक गरेँ अब र यस ब्याङ्किङ जब्समा म क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँहरूले चाहिँ ब्याङ्क सम्बन्धित भ्याकेन्सीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ जब्स एट ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसन इन नेपाल अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ है त यहाँनिर सम्पूर्ण डिटेल्सहरू सहित तपाईँहरूले देख्न सक्नुहुन्छ अनि यहाँनिर यी तपाईँहरूले देख्न सक्नुहुन्छ अब ग्लोबल आइएमई ब्याङ्क अनाउन्सेस भ्याकेन्सी फर भेरियस पोजिसन्स क्वालिफिकेसन ब्याचलर मास्टर भनेको छ डेड लाइन यसको अन्तिम मिति रहेको छ 20 अगस्त 2021 अब नेपाल ब्याङ्क पब्लिसेस रिटर्न इक्जाम रुटिन एन्ड इक्जाम सेन्टर नोटिस यसरी तपाईँहरूले ब्याङ्क सम्बन्धी सम्पूर्ण जब ब्याङ्क सम्बन्धी सम्पूर्ण जबहरूको डिटेल्स तपाईँहरूले यसरी यहाँबाट पाउन सक्नुहुन्छ र अब त्यस्तै अब तपाईँहरूले यहाँबाट अरू पनि जब्सहरू हेर्न सक्नुहुन्छ जस्तै कि अब मैले यहाँबाट गभर्मेन्ट जब हेरेँ यहाँनिर गभर्मेन्ट जब लेखेको छ यहाँनिर एकचोटि क्लिक गरेँ अब मैले यहाँनिर एकचोटि क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँहरूले यहाँबाट पाउने जति पनि इन्फर्मेसनहरू हुन्छ त्यो सबै गभर्मेन्ट जबहरू हुन्छ जस्तै कि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ है त म तपाईँलाई देखाउनेछु ए 106 भ्याकेन्सिज एट लुम्बिनी प्रोभिन्स प्रोभिन्स लोकसेवा आयोग डेड लाइन 9 सेप्टेम्बर 2021 यसको अन्तिम मिति यति रहेको छ अब यहाँनिर लोकसेवा आयोग प्रोभिन्स नम्बर 2 एनाउन्सेस भ्याकेन्सी फर एसिस्टेन्ट लेभल पोजिसन्स यसरी तपाईँहरूले यहाँबाट पाउन सक्नुहुन्छ कुनै पनि जबहरू र त्यस पछाडि अब तपाईँहरूले यहाँनिर आइएनजिओ एनजिओको जबहरू पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ जस्तै कि यहाँनिर आइएनजिओमा एकचोटि मैले क्लिक गरेँ भने र यदि तपाईँहरू अब यस एनजिओ आइएनजिओसमा चाहिँ तपाईँहरू जब खान को लागि तपाईँहरू उत्सुक हुनुहुन्छ भने अब यसमा तपाईँहरूले यहाँबाट तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ यहाँनिर जस्तै रहेको छ अब यहाँनिर तपाईँहरूलाई म जब देखाउनेछु यहाँनिर देख्न सक्नुहुन्छ करियर अपर्च्युनिटिज एट सेभ द चिल्ड्रेन डेड लाइन 17 अगस्त 2021 यो चाहिँ रहेको थियो यसको यस सम्बन्धी रहेको जब यसको अब डिटेल्ली हेर्न पऱ्यो भने यसमा एकचोटि क्लिक गर्नुहोला यसरी एकचोटि क्लिक गरिसकेपछि अब तपाईँहरूले सम्पूर्ण डिटेल्ली पनि यस सम्बन्धी इन्फर्मेसनहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले अब देख्न सक्नुहुन्छ ब्रिफ डिस्क्रिप्सन इलिजिबिलिटी है यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ है त यसरी तपाईँहरूले चाहिँ अब यहाँबाट गर्न सक्नुहुन्छ र अप्लाई गर्नको लागि यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ हाउ टु अप्लाई क्लिक हियर टु भ्यू ओरिजिनल भ्याकेन्सी फर मोर डिटेल्स एन्ड एप्लिकेसन प्रोसिड्योर भनेको छ यहाँबाट तपाईँहरूले चाहिँ क्लिक गरेर यसको सम्पूर्ण जानकारीहरू मजाले झन् हेर्न सक्नुहुन्छ र यहाँबाट तपाईँहरूले चाहिँ अब के हो यसको लागि चाहिने कुराहरू यहाँनिर सम्पूर्ण दिएको छ र तपाईँहरूले कसरी अप्लाई गर्नुपर्ने त्यस प्रोसेसहरू पनि दिएको हुन्छ तपाईँहरूले पढेर त्यसलाई चाहिँ कसरी अप्लाई गर्नुपर्ने त्यो तरिकाले चाहिँ तपाईँहरूले अप्लाई गर्नुहोला यो चाहिँ रहेको थियो 2 नम्बरमा रहेको वेबसाइट जब सम्बन्धी र अब चाहिँ म तपाईँहरूलाई 1 नम्बरमा के रहेको छ त कुन वेबसाइट रहेको छ त म त्यो तपाईँहरूलाई देखाउनेछु र यस 1 नम्बरमा रहेको चाहिँ अब तपाईँहरूले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ college.np.com/vacancy लेखेर तपाईँले सर्च गर्नुभयो भने हुन्छ है त यसरी तपाईँहरूले अब लेखेर सर्च गरिसकेपछि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ लेटेस्ट भ्याकेन्सिज भनेर आइसकिसके तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ लेटेस्ट भ्याकेन्सी अब यहाँनिर म तपाईँहरूले देखाउने पनि छु तपाईँहरूले यहाँनिर देखिहाल्नु होला कुलेश्वर बेसिक स्कुल कास्की भ्याकेन्सी फर प्राइमेरी लेभल टिचरको लागि आएको छ यहाँनिर तपाईँले यसरी तपाईँले भ्याकेन्सी पढ्न पनि सक्नुहुन्छ यसरी तपाईँले इङ्ग्लिसमा पनि पढ्न सक्नुहुन्छ र यहाँनिर तपाईँहरूले नेपालीमा पनि माथि दिएको छ यसरी तपाईँहरूले यहाँनिर पढ्न सक्नुहुन्छ र त्यस्तै अब यहाँनिर भ्याकेन्सी एनाउन्समेन्टहरू अझै अरू रहेको छ अरू पनि भ्याकेन्सीहरू रहेको छ यहाँनिर यी ब्याङ्कको पनि एउटा भ्याकेन्सी आएको छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड भ्याकेन्सी फर सिनियर अफिसियर अफिसियर एन्ड जुनियर अफिसियर ब्याङ्क सम्बन्धी पनि यहाँनिर जब आएको छ यहाँनिर तपाईँहरूले सम्पूर्ण डिटेल्सहरू तपाईँहरूले पढ्न सक्नुहुन्छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड अ लिडिङ अ क्लास कमर्सियल ब्याङ्क इज लुकिङ फर डाइनामिक भर्सटाइल एन्ड सेल्फ मोटिभेटेड क्यान्डिडेट्स भनेको छ अनि रिक्वायर्ड पोजिसनहरू यहाँ दिएको छ पोजिसन अब सिनियर अफिसरको लागि के कसो चाहिन्छ अफिसरको लागि के कसो चाहिन्छ यहाँनिर सम्पूर्ण डिटेल्सहरू तपाईँहरूले पढ्न सक्नुहुन्छ
र त्यस्तै अब यहाँबाट तपाईहरुले सम्पूर्ण धेरैवटा कुराहरु गर्न सक्नुहुन्छ जस्तै कि अब मैले तपाईलाई यहाँ स्क्रोल डाउन गर्दै लगे भने यहाँ जेर तपाईले देख्न सक्नुहुन्छ है त अब यहाँबाट तपाईहरुले देख्न सक्नुहुन्छ सुरुमा जॉब भ्याकेन्सी छ अनि रिजल्ट एग्जाम न्यूज एडमिशन इभेन्ट्स स्कलरशिप आर्टिकल्स लोक सेवा आयोग टेक्नोलोजी मोटिभेसन करियर यी सम्बन्धी सम्पूर्ण अपडेट्सहरु तपाईहरुले पाउन सक्नुहुन्छ जस्तै कि मैले अब यहाँ जेर लोक सेवा आयोगमा एकचोटि क्लिक गरे भने यहाँ जिरो तपाईले लोक सेवा आयोग सम्बन्धी सम्पूर्ण डिटेल्सहरु पाउन सक्नुहुन्छ लोक सेवा आयोगमा के तपाईहरुको चाहिँ जॉबहरु आएको छ जॉब भ्याकन्सी आएको छ तपाईहरुले यहाँबाट पनि तपाईहरुले पाउन सक्नुहुन्छ यहाँ जिरो लेटेस्ट अपडेटहरु पनि देख्न सक्नुहुन्छ लोक सेवा आयोग पब्लिश फाइनल रिजल्ट एन्ड सिफारिस अफ सेक्शन अफिस भनेको छ यसरी यहाँबाट तपाईहरुले पाउन सक्नुहुन्छ है अब लोक सेवा आयोगको एग्जाम लिस्टहरु तपाईहरुले यहाँ जिरो पाउन सक्नुहुन्छ यहाँ जिरो तपाईहरुले देखिहाल्नु भयो है अनि यो तरिकाले अब तपाईहरुले टेक्नोलोजी सम्बन्धी पनि सम्पूर्ण न्यूजहरु तपाईहरुले पाउन सक्नुहुन्छ मैले यदि यहाँ जिरो तपाईहरुको टेक्नोलोजी मा क्लिक गरे भने टेक्नोलोजी सम्बन्धी न्यूजहरु पनि पाउन सक्नुहुन्छ यसरी लेटेस्ट टेक्नोलोजी सम्बन्धी न्यूजहरु पनि यहाँ जिरो रहेको छ यो एकदमै राम्रो वेबसाइट रहेको छ र अब त्यस्तै यहाँ जिरो तपाईहरुले रिजल्टहरु हेर्न सक्नुहुन्छ एग्जाम कहाँ हुन्छ त्योहरु हेर्न सक्नुहुन्छ एग्जाम सम्बन्धी न्यूजहरु हेर्न सक्नुहुन्छ र जॉब भ्याकन्सी तपाईहरुले जॉब चाहेको छ भने यो जॉब भ्याकन्सी एकचोटि क्लिक गर्नु होला र यहाँबाट तपाईहरुले लेटेस्ट भ्याकन्सीजहरु प्राप्त गर्न सक्नुहुन्छ के कसो जॉबहरु रहेको छ सम्पूर्ण कुराहरु तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ र यहाँबाट चाहिँ तपाईले ट्रेन्डिङमा रहेको जॉब भ्याकन्सीहरु कुन-कुन छ त्यो कुराहरु पनि सम्पूर्ण कुराहरु पनि तपाईहरुले यस वेबसाइटबाट चाहिँ तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ र यो चाहिँ रहेको थियो तीनटा बेस्ट वेबसाइट रहेको थियो जुन चाहिँ जॉबको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ र यस तीनटा वेबसाइटबाट चाहिँ तपाईहरुले कुनै पनि प्रकारको जॉबहरु चाहिँ सजिलैसँग तपाईहरुले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ र अप्लाई गर्न सक्नुहुन्छ भन्दै आजको लागि भिडियो पनि यति नै तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने लाइक शेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ नयाँ भिडियोहरु पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला भन्दै सी यू अन द नेक्स्ट भिडियो